आज म तपाईहरुको माझमा परमेश्वरको वचन आज प्रार्थनाको विषयमा लिएर आएछु है। छोटो बोल्छु। आज है तपाईहरुको माझमा म प्रार्थनाको विषयमा म बोल्ने छु। प्रार्थना चाहिँ यीशुले हामीलाई किन गर्नु भन्नुभयो है। प्रार्थना चाहिँ आज हाम्रो लाइफ स्टाइल हुनुपर्छ। यीशु इभन उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो र पनि उहाँ आफै नै डाँडाहरूमा है रातभरि प्रार्थना गर्नुहुन्थ्यो। रातभरि डाँडामा उहाँ प्रार्थना गर्दै सारा रात बिताउनुहुन्थ्यो, प्रभुको वचनले भन्छ। अनि उहाँले हामीलाई किन के अरे प्रार्थना गर्नुभयो, सिकाउनु भयो भन्दाखेरि हामी बलियो हुनको लागि। हालेलुया। हामी बलियो हुनको लागि, हामी शक्तिशाली हुनको लागि है, हामी आत्मामा बलवान हुनको लागि, हामी रोगमाथि विजयी हुनको लागि, शैतानलाई हामी हराउनुको लागि। अनि उहाँले हामीलाई हाम्रो हरेक समस्यामाथि उहाँ विजयी हुनुको लागि हामीलाई प्रार्थना गर्न उहाँले हामीलाई सिकाउनु भएको छ। त्यसरी नै है। अनि पहिलो थेस्लोनिकी यहाँनिर 5:17 पनि यहाँनिर लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ भनेर। हालेलुया। किनभने उहाँले हामीलाई है प्रार्थना यहाँ निरन्तर भनेको छ। हाम्रो जीवनमा कति पल्ट हामी गल्ती गरी पठाउँछौँ, किनभने हामी समस्या परेको बेलामा मात्रै प्रार्थना गर्छौँ, अप्ठ्यारो परिस्थितिमा मात्र प्रार्थना गर्ने गर्छौँ। अनि यहाँ वचनले के भन्छ भने निरन्तर, कोही कोही बेला मात्रै भन्दैन, यहाँनिर निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ भनेर भन्छ उहाँको वचनले। किनभने हामी अब किनभने हाम्रो लाइफस्टाइल, मैले भने हाम्रो लाइफस्टाइल हामी किनभने हामी सानैदेखि हामीलाई कसैले दाँत मल्नु, ब्रस गर्नु कसैले हामीलाई भन्नु पर्दैन, किनभने हामी सानैदेखि त्यो गरिआएको। कसैलाई ब्रेकफास्ट, डिनर, लन्च गर्नु भनेर कसैले हामीलाई भन्नु पर्दैन, त्यो हामीलाई सानैदेखि गरिआएको भएकोले गर्दाखेरि हामी त्यो कसैले नभरिकन गर्छौँ। त्यस्तै नै हाम्रो प्रार्थना चाहिँ हाम्रो जीवनमा निरन्तर हुनुपर्छ। जुनै परिस्थितिमा, जुनै अवस्थामा चाहिँ हामी प्रार्थना गर्न हामी कहिले पनि नछोडौँ। अनि हामी एफिसीको पुस्तकदेखि हामी सुरु गर्नेछौँ। एफिसी 6:10 हामी पढ्नेछौँ। यहाँनिर भन्छ, अब अन्त्यमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर भन्छ। हालेलुया। अनि यहाँनिर के भन्छ भने आज हामी कसरी चाहिँ बलवान हुनु, कसरी चाहिँ हामी शक्तिशाली हुनु, हामी प्रार्थना गरेर। हालेलुया। प्रार्थना गर्ने व्यक्ति चाहिँ लडतरको व्यक्ति होइन है, तपाईँ लडतरको व्यक्ति हुनुहुन्न। प्रार्थना गर्ने व्यक्तिको जीवनबाट चाहिँ सामर्थ्य निस्किन्छ। आमेन। सामर्थ्य निस्किन्छ। प्रार्थना गर्ने व्यक्तिको जीवनबाट चाहिँ एकदमै धेरै सामर्थ्य निस्किन्छ। त्यही भएर हामी प्रार्थना चाहिँ हाम्रो निरन्तर हुनुपर्छ। यहाँनिर 12 भन्छ, किनभने तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। हालेलुया। हामी चाहिँ ख्रिस्टको सेनाहरू हो, हामी चाहिँ आत्मिक सेना हो। किनभने वचनले भन्छ हाम्रो लडाइँ चाहिँ शरीर र रगतको होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। अनि किनभने हामी संसारमा हेऱ्यौँ भने है, जब सेनाहरू लडाइँ खेल्न जाँदाखेरि उनीहरू कति धेरै ट्रेनिङहरू गर्छ है, त्यत्तिकै उनीहरू लडाइँ खेल्न जाँदैन, कति लामो समयसम्म उनीहरू ट्रेनिङ गर्छ। अनि आफ्नो सुरक्षाको लागि उनीहरू कति धेरै, सेफ्टीको लागि उनीहरू कति कुराहरू अगाडिदेखि नै सिकिरहेको हुन्छ। अनि किनभने उहाँले है जब परमेश्वरको के अरे शारीरिक सेनाहरू, जब सिपाहीहरू लडाइँ खेल्न जाँदाखेरि उनीहरू है कति कुराहरू मजबुत बनाउनुको लागि, कति कुरा है बलियो हुनको लागि उनीहरूको ठुलो लिडरले उनीहरूलाई लडाइँ खेल्न पठाउँदैन। किनभने जो हट्टकट्ट छ, जो बलियो छ, जो शक्तिशाली छ, जो आत्तिलो छ, त्यसलाई नै पठाउँछ। त्यही भएको हुनाले हामी संसारिक मान्छेलाई त्यसरी लडाइँ खेल्नुको लागि त यति धेरै हामी ट्रेनिङ परिश्रम गरेको हामी देख्दछौँ। त्यसरी नै हामी आत्मिक सेना भएको भएर हामी पनि
आत्मामा के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो निरन्तर। हालेलुया। अनि यो वचनले यही नै सिकाउँदछ। यसकारण हामी के गर्नु पर्यो? विश्वास साथ प्रार्थना गर्नु पर्यो। विश्वास साथमा प्रार्थना गर्नु पर्यो, अन्य भाषामा प्रार्थना गर्नु पर्यो, निरन्तर हामी प्रार्थनामा लागिरहनु पर्यो। किनभने जब हामी है दुर्बल हुन्छौँ, जब तपाईँलाई अल्छेपन लाग्छ, तपाईँलाई अल्छे लाग्छ भने त्यतिखेर हामी के गर्नुपर्छ भन्दाखेरि हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। हालेलुया। किनभने अन्य भाषामा प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो अल्छेपनहरू सबै हटेर जाँदछ। त्यही भएकोले गर्दाखेरि हामी आत्मामा प्रार्थना गर्ने, हामी अन्य भाषामा प्रार्थना गर्ने, जुनै परिस्थितिमा पनि हामी प्रार्थना गर्ने। समस्या आउँदाखेरि चाहिँ गण्डगोल प्रार्थना गर्ने, फेरि समस्या समाधान भएपछि हामी बिर्सी पठाउँछौँ। त्यही भएकोले गर्दाखेरि हाम्रो कतिपय हाम्रो प्रार्थनाको उत्तर पनि आइरहेको हुँदैन। अनि यहाँनिर 12 मा भन्छ, यसकारण आफ्नो कम्मर सत्यको पेटीले कसेर धार्मिकताको छातीपाता लाएर खरा हो भनेर भन्छ। धार्मिकताको छातीपाता। आज हामीलाई एउटा कुरा के याद गर्नु पर्यो भने, जब पहिले हामी यीशुलाई पाउनुभन्दा अगाडि नै हामी पापी थियौँ है। अनि जब उहाँलाई पायौँ, उहाँलाई हाम्रो जीवनमा बोलायौँ, प्रभु यीशुलाई हामी बोलायौँ, त्यही भएकोले हामी सबै कम्प्लिट धर्मी व्यक्ति हो। अनि हाम्रो मेन्टलीमा, हाम्रो दिमागमा के राख्नु पर्यो भने, हामी धर्मी व्यक्ति हो, म धर्मी हो, म धर्मीको प्रार्थना उहाँले सुन्नुहुन्छ भने के गर्नु पर्यो? विश्वास राख्नु पर्यो, अनि कन्फेस गर्नु पर्यो, मुखले बोल्नु पर्यो। नभए शैतानले दोस्याउँछ के, त पापीको प्रार्थना चाहिँ किन सुनाइ हुन्छ भनेर दोस्याउँछ। त्यही भएकोले गर्दाखेरि तपाईँ र म आज आफ्नो दिमागमा चाहिँ म धर्मी हो, म धर्मी व्यक्तिको प्रार्थना चाहिँ उहाँ सुन्नुहुन्छ भने के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। जसरी हामी है दानियलको पुस्तकमा हामी सबैलाई थाहा छ दानियलको पुस्तकको घटना है। हामी मजाले हामी दानियल 3 को 1 देखि लिएर 30 सम्म हामीले मजाले पढ्यो भने हामी मजाले थाहा पाउँछौँ। किनभने उहाँ के अरे जब नबुकदनेस्सर राजाले जब है सद्रक मेशक र अबेदन भन्ने 3 जना व्यक्तिलाई जब ऊ 30 मिटर अल्को र 3 मिटर चौडाइ, अब 30 मिटर भनेको त कति अल्को हो नि, अब त्यत्रो सुनको मूर्ति बनाएर चाहिँ बेबिलोनको मैदानमा स्थापित गर्यो भनेर भन्छ। अनि त्यहाँदेखि सबै त्यहाँको ठुल्ठुलो मान्छेहरूलाई, त्यहाँको हाकिमहरूलाई, अदालतको ठुल्ठुलो मान्छेलाई, हरेक जाति हरेक भाषा बोल्नेहरूलाई है जब त्यो मैदानमा सुनको मूर्तिलाई खराब गर्छ तब के भन्छ भने आदेश गर्न लगाउँछ उनीहरूलाई। हरेक जातिहरू, हरेक जाति, हरेक भाषा बोल्नेहरू जब सारङ्गी, बिरा, सितारा, न्यौरी यी सबै किसिमको बाजाहरू बज्यो भने, यो बाजाको आवाज सुन्यो भने तिमीहरू सबै त्यो मूर्तिको अगाडि घोप्टो परेर दण्डवत गर्नुपर्छ भनेर आदेश दिन्छ। अनि सबै त्यसरी आदेश दिएर अनि के भन्छ भने जसले चाहिँ यो मूर्तिलाई पुज्दैन त्यसले चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ भनेर त्यसरी नै भन्नु लगाउँछ है उसको सेनाहरूलाई। अनि त्यहाँनिर 3 जना व्यक्तिहरू हुन्छ नि, उनीहरूको सेनाले एकजना अगाडि बसेर हेरिरहेको हुन्छ, को धोक्छ को धोक्दैन भनेर हेरिरहेको हुन्छ। तर 3 जना हिब्रो केटाहरू चाहिँ ढोगेको हुँदैन, किनभने उहाँहरू परमेश्वरको आराधक हुन्छ, परमेश्वरलाई पुज्छ, उनीहरू परमेश्वरलाई प्रेम गर्छ, उहाँको आराधना गर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यति धेरै विश्वास थियो कि उहाँले हामीलाई आगोको भट्टीबाट पनि बचाउन सक्नुहुन्छ भनेर उहाँहरूलाई विश्वास थियो। अनि त्यही भएकोले गर्दाखेरि यहाँनिर मैले त्यो पुस्तक ल्याएको छुइनँ, हामी मजाले तपाईँले टिपेर लगेर घरमा पढ्न सक्नुहुन्छ। त्यहाँनिर तिनीहरू के जवाब दिन्छ भन्दाखेरि महाराजा हामीलाई आगोको भट्टीमा पर्यो भने पनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ र त्यसो गर्नु भएन भने पनि हामी तपाईँको देवतालाई पुज्दैनौँ, तपाईँको बनाएको त्यो सुनको मूर्तिलाई हामी धोक्दैनौँ भनेर तपाईँलाई थाहा होस् भनेर त्यसरी नै उनीहरू जवाब दिन्छ। अनि त्यो राजाले के अरे रिसले चुर हुन्छ भन्छ वचनले, रिसले चुर भएर उनीहरूलाई पहिलेको भन्दा पनि 7 गुना व्रत आगो बालेर अनि फेरि के भन्छ भन्दाखेरि सद्रक मेशक तिमीहरू साँच्चै हो, यो कुरा साँच्चै हो कि तिमीहरू मैले बनाएको सुनको मूर्तिलाई पुज्दैन हो भन्छ। अनि त्यसरी नै फेरि 7 गुना आगोको भट्टी गराएर फेरि त्यसको बलियो सेना भन्छ, उसको बलियो सेनाहरूलाई उनीहरूको हात खुट्टा बाँधेर आगोको भट्टीमा फ्याँकिदिन्छ वचनले भन्छ। अनि त्यहाँदेखि गएर हामी तलतिर पढ्यो भने है सुरुमा चाहिँ भनेको हुन्छ जो चाहिँ मेरो मूर्तिलाई पुज्दैन त्यो चाहिँ आगोको भट्टीमा
फ्याँकिनेछ। अन्तमा त्यही मान्छेले प्रभु पाउँछ है। अनि त्यहाँदेखि हामी पढ्दै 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 तल मजाले पढ्यो भने तल 29-30 पदतिर गयो भने हामीले त्यो के अरे जब उनीहरूलाई आगोको भट्टीमा फ्याँक्छ अनि त्यहाँनिर गएर चाहिँ त्यहाँ 3 जनालाई फालेको हुन्छ, तर वरिपरि त्यहाँनिर 4 जना घुमिरहेको हुन्छ। त्यो आगोको वरिपरि 4 जना घुमिरहेको हुन्छ, तर जुन व्यक्तिलाई हातखुट्टा बाँधेर आगोमा हालेको थियो उनीहरू त नबाँधिएको र तिनीहरूको केही हानि नभएको, तिनीहरू वरिपरि स्वर्गदूत उहाँले खटाउनु भएको हुन्छ उहाँलाई सुरक्षा गर्नको लागि। यस कारणले गर्दाखेरि उनीहरूको जस्तो विश्वास आज तपाईँ र मलाई पनि हुनुपर्छ। हालेलुया। उनीहरूले गरेको जस्तो विश्वास आज प्रत्येक मण्डलीमा, प्रत्येक व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा यीशुले खोजिरहनु भएको छ। अनि जब पर दैलोबाट हेरिरहेको हुन्छ है राजा के गर्दैछन् भनेर जब हेर्छ तब उनीहरूलाई केही हानि नभएको देखिरहेको हुन्छ। अनि के भन्छ भने त्यहाँ त 3 जना फालेको थियो तर 4 जना छ, तर उनीहरू त केही हानि नभएको र एकजना त परमेश्वरको पुत्र जस्तै पनि घुमिरहेको छ भन्छ। हालेलुया। अनि त्यहाँदेखि जब बोलाउँछ है सद्रक मेशक अबेदnego, तिमीहरू 3 जना व्यक्ति बाहिर आऊ भन्छ। जब तिनीहरू बाहिर आउँछ अनि त्यहाँदेखि के भन्छ भन्दाखेरि अन्त्यमा के अरे तिनीहरूलाई धुवा पनि गनाएन भन्छ। उनीहरूलाई धुवा पनि गनाएन, उनीहरूको केसधरि पनि नक्सानी भएन, उनीहरूको लुगा धुवा पनि अलिकति उनीहरूलाई अलिकति छेउले पनि तिनीहरूलाई छोएको थिएन भन्छ आगोले। अनि त्यहाँनिर लाने सिपाही चाहिँ आगोको राफले नै भस्म भयो भन्छ। हालेलुया। अनि अलिक तलतिर पढ्दै गयो भने अन्तमा के भन्छ भने त्यो नबुकदनेस्सर राजाले के भन्छ भने अबदेखि उपरान्त यिनीहरूले परमेश्वरको आराधक गर्ने जति छन्, जति भाषा बोल्नेहरू जति छन्, उनीहरूको विरुद्धमा कसैले पनि केही बोल्न पाउने छैन, उनीहरू पुज्न पाउनुपर्छ। किनभने जो उनीहरूको विरुद्धमा केही बोल्छन् तिनीहरू टुक्रा टुक्रा गरेर मारिनेछ भन्छ। हालेलुया। अनि त्यही भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ अझ उनीहरू जस्तो विश्वास आज हाम्रो जीवनमा पनि यीशुले खोजिरहनु भएको छ। हालेलुया। अनि आज हामीले है एफिसीकै पुस्तकलाई हामी 1:16लाई हामी हेर्नेछौँ। 16लाई साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्नि बार निभाउन सक भन्छ। हालेलुया। विश्वासको ढाल उठाऊ भन्छ। आज हामी कसरी विश्वासमा खरा हुने है? हामी धेरै पाउँछौँ बाइबलहरूमा है, परमेश्वरको अगमवक्ताहरू उदान परमेश्वरले देखाउनु भएको कुराहरू हामी धेरै पाउँछौँ। अनि यहाँनिर भन्छ विश्वासको ढाल उठाऊ है जसबाट तिमीहरू दुष्टको सबै अग्निबारहरू निभाउन सक, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरुवाल उठाऊ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै शान्तहरूको लागि के गर भन्छ? प्रार्थना गर। हालेलुया। सबै शान्तहरूको लागि प्रार्थना गर। आज हामी जुनै परिस्थितिमा चाहिँ हामी प्रार्थना गर्न चाहिँ हामी कहिले नछोडौँ। प्रार्थना गर्ने व्यक्ति चाहिँ लतरको व्यक्ति होइन, किनभने जो मान्छे प्रार्थनामा धेरै समयसम्म समय बिताउँछ नि त्यो मान्छेको जीवनबाट सामर्थ्य निस्किन्छ। आमेन। सामर्थ्य निस्किन्छ। प्रार्थना गर्ने व्यक्ति चाहिँ आज तपाईँले प्रत्येक हुनुपर्छ, प्रत्येक हरेक परिस्थितिमा। अनि अघिले मैले भने नि थेस्सलोनीको पुस्तकमा के भन्छ? निरन्तर जुनै परिस्थितिमा पनि, जुनै अवस्थामा पनि, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे भरिपूर्ण होस्, अभावमा होस् है, चाहे समस्यामा होस्, समस्या नआउँदा पनि हामी जुनै परिस्थितिमा पनि हामी प्रार्थना गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। यहाँनिर मर्कुसको पुस्तकमा हामी अब हेर्नेछौँ। मर्कुस 5:36लाई हामी हेर्नेछौँ। मर्कुस 21देखि हामी सबै पढ्यो भने राम्ररी हामी थाहा पाउँछौँ। अनि यहाँनिर म 36देखि पढ्नेछु। तर तिनीहरूले गरेको कुराहरूलाई ध्यान नदिई यीशुले सभाघरको शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। हालेलुया। किनभने मैले बिचबाट मात्रै पढेँ, तपाईँहरू बुझ्नुलाई अलिक अप्ठ्यारो हुन्छ होला। 21देखि पढ्नुभयो भने तपाईँहरू सबैजना राम्ररीसँग बुझ्नुहुन्छ। किनभने यहाँ एइरस भन्ने एकजना व्यक्ति हुन्छ है, एइरसको छोरी चाहिँ त्यहाँनिर मरेको हुन्छ। अनि त्यहाँदेखि त्यहाँ खैला बैला गर्ने, बिलाउन गर्नेहरू, अविश्वास गर्नेहरू मान्छे त्यहाँनिर
थुप्रै हुन्छ। अनि तपाईँहरूको जीवनमा पनि त्यस्तै नै, हाम्रो जीवनमा पनि त्यस्तै नै मान्छेहरू हाम्रो जीवनमा, जब तपाईँ विश्वासको प्रार्थना गर्नुहुन्छ, विश्वासमा खडा हुन सक्नुहुन्छ, खोज्नुहुन्छ, त्यतिखेर मान्छेले विभिन्न किसिमको कुराहरू, विभिन्न किसिमको हो हल्लाहरू गर्छ होला तपाईँहरूको माझमा है, गर्छ, यो हुँदैन, यो असम्भव, यो असम्भव छ, यो कुरा कसरी हुनसक्छ भन्ने मान्छेहरू निस्किन्छ होला। त्यतिखेर के गर्नुपर्छ भने तपाईँ र म चाहिँ जब अविश्वास गर्छ तपाईँलाई विश्वासलाई डगमगाउँछ भने तिनीहरूसँग तपाईँ अलग बसेर तपाईँ विश्वासको प्रार्थनामा निरन्तर लागिरहनुहोस्। हालेलुया। किनभने तिनीहरूको अविश्वासले गर्दाखेरि तपाईँको विश्वास नडगमगाओस्। अनि त्यही भएकोले गर्दाखेरि यहाँनिर के भन्छ, तर तिनीहरू गरेको कुराहरूलाई ध्यान नदिई यीशुले सभाघरको शासकहरूलाई भन्नुभयो, विश्वास मात्र गर, नडराऊ भनेर उहाँनिर भन्नुहुन्छ। अनि यहाँनिर 37ले भन्छ, अनि उहाँले पत्रुस, याकुब र याकुबको भाइ यूहन्नालाई बाहेक अरू कसैले पनि आफ्नो साथ जान अनुमति दिनु भएन। यहाँ यीशुले पनि किनभने त्यस्तै गर्नुभएको छ, त्यहाँनिर खैला बैला गर्ने, किनभने त्यहाँनिर जब यीशु पुग्नुहुन्छ, अब त यीशुलाई किन दुःख दिएको, किनभने त्यो थिदी मरिसकी, त्यो असम्भव छ, त्यो किन दुःख दिनुभएको भनेर खैला बैला गर्ने मान्छेहरू यत्तिकै वरिपरि हुन्छ। तर यीशुले के गर्नुभयो, त्यो कुराहरू सुने पनि नसुने जस्तो गरेर आफ्नो काम गर्नुभयो। किनभने उहाँनिर याकुब, पत्रुस, यूहन्नाहरू, त्यो तीनजना व्यक्तिलाई चाहिँ विश्वास गर्ने व्यक्ति, विश्वासमा सहमत हुने व्यक्तिलाई चाहिँ के गर्नुभयो, भित्र लिएर जानुभयो। अनि 38मा भन्छ, उहाँहरू सभाघरका शासकहरूको घरमा आउनुभयो, अनि उहाँले खैला बैला गर्नेहरू र रुनेहरू र ठुलो स्वरले बिलाउन गर्नेहरूलाई देख्नुभयो। हालेलुया। ठुलो स्वरले बिलाउन गर्नेहरू, खैला मैला गर्नेहरूलाई थुप्रैलाई देख्नुभयो। यहाँनिर भन्छ, भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ, थिति मरेकी छैन तर सुतिरहेकी छे भन्छ। हालेलुया। थिति मरेकी छैन तर सुतिरहेकी छे। तर 40मा भन्छ, तर उनीहरू उहाँको कुरामाथि हाँसे, तर उहाँले तिनीहरूलाई भन्नुभयो, उहाँले सबैलाई बाहिर निकाल्नुभयो र थितिका बुबा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिई थिति भएको कोठाभित्र जानुभयो। हालेलुया। किनभने है अविश्वास गर्ने तिनीहरू खैला बैला गर्ने, विभिन्न किसिमको बिलाउन गर्ने, यो त असम्भव छ, यो कसरी हुन्छ, यो त मृत्युमा परिसकेको छ, यो मरिसकेको छ, यो कसरी जीवित हुन्छ, प्रभुलाई किन दुःख दिएको भन्ने वरिपरि विभिन्न किसिमको त्यो है अविश्वासको कुराहरू त्यहाँनिर देखिरहनु भएको थियो। तर परमेश्वरले ती सबै कुराहरू पन्छ्याउनु भयो। अनि जो विश्वासमा एकट्ठा थियो, सहमति थियो, उहाँहरूलाई लिएर अनि उसको थितिको बुवा मम्मीलाई लिएर मात्र उहाँ भित्र पस्नुभयो। अनि यहाँनिर 41मा भन्छ, अनि थितिको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, ए बालिका म तिमीलाई भन्दछु उठ। हालेलुया। साधारण प्रार्थना गर्नुभएको छ, तालिता कुमी उठ, जसको अर्थ हो, ए बालिका तिमी उठ भनेर यहाँनिर भन्दछ। अनि थिति जुरुक्कै उठी र हिँडडुल गर्न लागि, र त्यो 12 वर्षको थिए। अनि त्यति नै बेला तिनीहरूको माझमा आश्चर्य कर्म भयो भन्छ। हालेलुया। आश्चर्य कर्म भयो भनेर भन्छ। अझ तपाईँहरूको बिचमा पनि है कतिजना है अविश्वासको कुराहरू गर्छ, तपाईँलाई अब यो त असम्भव छ, अनि हामीलाई के पनि भन्छ भने केही भएको छ भने फलाना पनि यस्तै बिरामले मरेको भनिदिन्छ। त्यतिखेर हाम्रो जीवनमा के हुन्छ, ए हो कि क्या हो भन्ने पनि हुन्छ। त्यस्तो आज तपाईँ र म चाहिँ आज यीशुको जीवन हेरेर हामी सिक्दछौँ। यीशुको जीवन हेरेर उहाँले हामीलाई सिकाउनु भएको छ। किनभने उहाँले सबैतिर भन्नुभएको छ, प्रार्थना गर, विश्वास गर, परीक्षामा नपर भनेर उहाँले हामीलाई सिकाइरहनु भएको छ। हामी उहाँको जीवन हामी हेरेर हामी सिक्नु पर्दछ आज तपाईँ र म चाहिँ। हालेलुया। अनि यहाँनिर हामी पहिलो सुसमाचार यूहन्ना 14:12 हामी हेर्नेछौँ। सुसमाचार यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ भन्छ। हालेलुया। उहाँले के भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्छ त्यसले म गरेको काम पनि गर्नेछ र त्यो भन्दा पनि ठुलो काम गर्नेछ भन्नुभएको छ।
आज हामी है हेर्दछौँ यहाँनिर वचनमा यीशुले के गर्नुभयो है संसारमा हुँदाखेरि हामी सबैलाई थाहा छ। यीशुले संसारमा हुँदाखेरि उहाँको छाया पर्ने बित्तिकै कस्तो दुष्ट आत्माहरू चिच्याउँदै भाग्थ्यो है। उहाँको छाया मात्रै पर्दाखेरि उहाँलाई देख्ने बित्तिकै भूत आत्माहरू भाग्थ्यो। हामीलाई थाहा छ नि उहाँले जब संसारमा हुँदाखेरि जब संसार मानिस भएर आउँदाखेरि संसारमा अचम्मको कार्यहरू उहाँ गर्नुभएको छ। हामी सबैलाई थाहा छ उहाँको घटनाहरू, किनभने यीशुले संसारमा हुँदाखेरि कति रोगी बिरामीहरूलाई चङ्गाई बनाउनु भयो, मरेको 4 दिन लाजरसलाई जीवित पार्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो है, पानीमाथि हिँड्नुभयो, आँधी हुरीलाई पनि शान्त पार्नुभयो। चेलाहरूले के भन्छ, यिनी त कस्तो मान्छे रहेछन्, यिनीको कुरा यिनीहरूको भाषा त आँधी हुरीले पनि पत्याउँदो रहेछ, उहाँले पनि टेर्दो रहेछ भनेर चेलाहरू छक्कै पर्छ त्यतिखेर। अनि हामीले धेरै धेरै कार्यहरू गरेको थाहा पाउँछौँ। उहाँले संसारमा हुँदाखेरि लाल समुद्रलाई 2 भाग बनाउनु भएको छ है। हरेक लङ्गरा घुङ्गालाई है, बहिरालाईदेखि लिएर कुष्ठरोगी 12 वर्ष रगत बग्ने स्त्री विभिन्न किसिमको चिन्ह र चमत्कार गरेको हामी कुराहरू पाउँछौँ। अनि यीशुले यहाँ आफै के भन्नुभएको छ, जसले म माथि विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्न सक्नेछ र ती भन्दा पनि ठुला काम गर्न सक्नेछ। हालेलुया। अनि अब हामी नसकुला त सक्छौँ नि, किनभने यहाँ उहाँले भन्नुभएको छ, उहाँ झुठो बोल्नुहुन्न, उहाँ कहिले पनि ढाँट्नुहुन्न, उहाँको वचन सत्य छ। त्यही भएकोले गर्दाखेरि आज तपाईँ चाहिँ हामी विश्वासमा खडा भएर विश्वासको प्रार्थना गर्न जरुरी छ। हालेलुया। अनि यहाँनिर भन्छ, किनभने म पिता कहाँ गइरहेछु तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। हालेलुया। अनि कतिपय हामी प्रार्थना गर्न पनि जानिरहेको हुँदैनौँ, किनभने हामी प्रार्थना गर्न त गर्छौँ तर हाम्रो समस्याको उत्तरहरू पाइरहेको हुँदैनौँ। किनभने हामी उल्टो प्रार्थना पनि हामी गरेर पनि होला, किनभने हामी माग्नुपर्छ। यहाँनिर प्रार्थना गर्न पनि सिकाउनु भएछ है यीशुले, माग्नुपर्छ हामी यीशु ख्रीष्टको नाउँमा। हालेलुया। यीशु ख्रीष्टको नाउँमा पितालाई माग्नुपर्छ अनि उहाँले यीशु ख्रीष्टको नाउँद्वारा हामीलाई दिनुहुन्छ। हालेलुया। पिताले चाहिँ पुत्र, यहाँ भन्छ पुत्रले है पिताको नाउँमा चाहिँ पिताले हामीलाई दिनुहुन्छ। अनि हामी चाहिँ माग्ने बेलामा पनि यीशु ख्रीष्टको नाउँमा हामी माग्नुपर्छ। हालेलुया। यीशु ख्रीष्टको नाउँमा हामी माग्नुपर्छ अनि उहाँले हामीलाई यीशु ख्रीष्टको नाउँद्वारा दिनुहुन्छ। हालेलुया। अनि यो वचनले त्यही नै भन्दछ। अनि यहाँनिर मत्ती 6:9 लिएर 13सम्म पनि हामी यहाँनिर हेऱ्यौँ भने उहाँले हामीलाई प्रार्थना गर्न पनि सिकाउनु भएको छ। धेरै ठाउँमा उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ यहाँनिर। किनभने यहाँ भन्छ मत्ती 6:9 लिएर 13सम्म हामी पढ्यौँ भने, तर तिमीहरू चाहिँ यस प्रकारले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा पार्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, प्रकट र महिमा सदा सर्वदा तपाईँकै हुन् भन्छ। आमेन। हालेलुया। यो किनभने परमेश्वरले तपाईँले जसरी आउँछ है यही प्रार्थना गर्नुपर्छ भने चाहिँ तपाईँले जसरी आउँछ त्यसरी नै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो थुक्क तैँले त कस्तो प्रार्थना गरिस् उहाँले कहिले पनि भन्नुहुन्न है उहाँले, किनभने उहाँ जस्तो तपाईँले जस्तो आउँछ, जस्तो भाषामा आउँछ। अनि हामीले के पनि बुझ्ने गर्छ भने मैले त मिलाएर प्रार्थना पनि गर्न जान्दिनँ, मेरो प्रार्थना सुनवाई हुन्छ कि हुन्न भन्ने कोही बेला हामी सोचिरहेको हुन्छन् आफ्नो जीवन हेरेर। किनभने परमेश्वर तपाईँले जस्तो आउँछ नि त्यस्तै तपाईँले परमेश्वरलाई माग्न सक्नुहुन्छ। आमेन। तपाईँले जस्तो अवस्थामा पनि अब हामी तपाईँ र म चाहिँ जुनै परिस्थितिमा पनि प्रार्थना गर्न जरुरी छ। अनि यहाँ वचनले त्यही नै भन्छ। अर्को कुरा है, हामी चाहिँ के गर्नुपर्छ, हाम्रो मेन्टलीमा के गर्नुपर्छ, धर्मी हो भने विश्वास गर्नुपर्छ। अनि हामी आत्मामा प्रार्थना गर्नुपर्छ। अनि हामी के पनि सोच्नुपर्छ भने हामी शिर हौँ, हामी तुप्पा हौँ भन्ने चाहिँ हामी के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि अन्य भाषामा प्रार्थना गर्नु पर्यो। अनि जब तपाईँ यीशुले हामीलाई जब संसारमा आउनुभयो सबै कुरा दिइसक्नु भएको छ। उहाँ विश्वासको कुरा पनि सिकाउनु भएको छ, प्रार्थना गर्न कुरा पनि सिकाउनु भएको छ, अधिकारको कुराहरू सिकाउनु भएको छ, नम्रता प्रेमको कुराहरू सिकाउनु भएको छ।
सबै सिकाएर उहाँ गइसक्नु भएको छ। आज तपाईँ र म चाहिँ आज त्यसलाई प्रयोग गर्ने पालो आज तपाईँ र मेरो। हालेलुया। उहाँले हामीलाई है अधिकारको कुराहरू कति धेरै सिकाउनु भएको छ। वचनले भन्छ तिमीहरू फुकाउने पनि अधिकार पाएको छौ, बाँध्ने पनि अधिकार पाएको छौ भन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ है साधारण व्यक्ति होइनौँ। प्रार्थना गर्ने मान्छे है चाहिँ प्रार्थना गर्ने मान्छेको जीवनबाट चाहिँ सामर्थ्य निस्किन्छ। जो मान्छे नि प्रार्थना गर्दैन त्यो मान्छे दुर्बल हुन्छ है। फेरि जो मान्छे प्रार्थना गर्दैन त्यो मान्छे दुर्बल हुन्छ, किनभने शैतानले खोजिबस्छ नि त कसलाई भेटाउँ र खाइहालु भने गर्जिने सिंह चाहिँ। त्यही भएकोले गर्दाखेरि तपाईँ र म चाहिँ आज है प्रार्थना गर्न जरुरी छ। जब हामीले मौका नै दिँदैन शैतानलाई, हामी मौका नै दिँदैनौँ भने शैतानले हामीलाई छुनु सक्दैन। हालेलुया। हामी एफिसीकै पुस्तक हामी 1:17 हामी हेर्नेछौँ। यसरी लेखेको छ यहाँनिर है, म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रिस्ट परमेश्वरको महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञान र बुद्धिको प्रकाशनको आत्मा दिउन् भन्छ। हालेलुया। उहाँ हाम्रो स्रोत हुनुहुन्छ, उहाँ हाम्रो ज्ञानको स्रोत पनि उहाँ हुनुहुन्छ, बुद्धिको स्रोत पनि उहाँ हुनुहुन्छ। हालेलुया। त्यही भएले गर्दा भन्दाखेरि यहाँ उहाँले भन्नुभएको छ विश्वासको र ज्ञानको बुद्धि र प्रकाशनको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति तिमीहरू बोलाएको छौ। कुन आशाले हामीलाई उहाँले बोलाउनु भएको छ हामी कहिले पनि नबिर्सौँ। हालेलुया। अनि यहाँनिर तिमीहरूको हृदयको आँखा उज्यालो होस् भन्छ। अब हाम्रो हृदयको आँखा चाहिँ कसरी उज्यालो बनाऊ? हामी संसारमा अहिले धेरै मान्छेहरू पाउँछौँ है, जो बाहिर कति मिलाएर ओठे भक्ति भन्छ, त्यसलाई मिलाएर कति प्रार्थना गर्छ, तर क्या भित्र चाहिँ एउटै विश्वास हुँदैन। त्यस्तो विश्वास परमेश्वरले आज खोज्नु भएको छैन। आज तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस् भन्छ। तिमीहरू के को लागि बोलाइएको छौ, कसको लागि बोलाएको छ, हामी त्यो कहिले पनि नबिर्सौँ। हालेलुया। प्रत्येकको जीवनमा है प्रत्येकलाई उहाँले आफ्नो आफ्नो जिम्मेवार सुम्पिनु भएको छ। हामी प्रत्येक आफ्नो आफ्नो परिवारको लिडरहरू, आफ्नो आफ्नो परिवारको सदस्यहरू, प्रत्येकलाई उहाँले आफ्नो आफ्नो जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हामी कसरी निभाउन सकौँ? आज तपाईँ र म चाहिँ है परमेश्वरको वचनद्वारा हामी यही नै सिक्दछौँ। हामी परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ। अब हामी प्रेरितको पुस्तकलाई हामी हेर्नेछौँ। प्रेरित 9:36 देखि लिएर 42सम्म हामी हेर्नेछौँ। यहाँनिर पत्रुसको जीवनमा पनि है, अघि हामी मर्कुसको पुस्तकमा हेऱ्यौँ, मर्कुसको पुस्तकमा हामी हेऱ्यौँ। त्यहाँनिर जब यीशु ख्रीष्ट जब स्वर्गीय रहनु भए पछाडि है, प्रेरित 9:36 देखि यहाँनिर एकजना स्त्री हुन्छ है, एकजना स्त्री हुन्छ। अनि पत्रुसको जीवनबाट चाहिँ उहाँले चाहिँ चिन्ह र चमत्कारको यहाँनिर कुराहरू भएको हामी थाहा पाउँछौँ। जब यहाँनिर यसरी लेखेको छ, यौप नगरमा तबिता अर्थात् डोर्कस हरिणी भन्ने एउटा स्त्रिया थिइन्, भनेको एउटा स्त्री थिइन् है, एउटा स्त्री थिइन्। त्यो स्त्री चाहिँ कस्तो थिइन् भन्दाखेरि प्रभुमा दुःख परेकोलाई धेरैलाई सहयोग गर्नेहरू, अनि उहाँको प्रेमलाई बुझ्नेहरू, उहाँलाई आराधना गर्ने व्यक्ति, अनि उहाँनिर एकदम सहयोगी खालको स्त्री थिइन् भन्छ। यसरी लेखेको छ। तब यहाँनिर लेखेको छ, डोर्कस हरिणी भन्ने एउटा स्त्री थिइन्, उनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा उनी बिरामी भइन् र तिनीको मृत्यु भयो र मानिसहरूले नुहाएर तिनलाई माथिल्लो कोठाको एउटा कोठामा राखे भन्छ है। धर्मी स्त्री पनि एक दिन प्रभुमा सुत्छिन् है, प्रभुमा उनी सुत्छिन्। अनि त्यहाँदेखि पत्रुसको जीवनमै पत्रुसले यहाँनिर चिन्ह र चमत्कारको जब प्रभु यीशु सिकाएर सबै कुरा सिकाएर उहाँ स्वर्गीय रहनु भए पछाडि जब पत्रुसले उहाँबाट नै सिकेर उहाँले हामीले थाहा पाउँछौँ नि पत्रुस कति खेप है गल्ती गर्ने। पत्रुस हामी जस्तै पत्रुसले पनि यहाँ चिन्ह र चमत्कारको कुराहरू हामी गरेको यहाँ थाहा पाउँछौँ। अनि यहाँनिर 37ले भन्छ, ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले तिनलाई नुहाएर ती माथिल्लो कोठामा राखे भन्छ। नि 38मा भन्छ,
लुदा यौपाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनलाई दुईजना मानिसहरूलाई यस्तो बिन्ती गर्न पठाए भन्छ है। बिन्ती गर्न पठाए हामी कहाँ ढिलो नगरिकन आउनुहोस् भनेर। जब उनीहरूलाई पत्रुस एउटा ठाउँमा पत्रुस छन् भनेर, त्यहाँ एउटा स्त्री, धर्मी स्त्री, जब त्यो स्त्रीको मृत्यु हुन्छ, जब पत्रुस पनि त्यही गाउँमा आउनुभएको हुन्छ, अनि पत्रुसलाई के बिन्ती पठाउँछ भने पत्रुस यहाँ छन् भन्ने उनीहरू थाहा पाउँछ। अनि तपाईँ पत्रुस यो ठाउँमा यस्तो घटना भएको छ, यस ठाउँमा तपाईँले नढिलो गरिकन आउनुहोस् भनेर खबर यहाँनिर पठाएको हामी थाहा पाउँछौँ। अनि यहाँनिर के भन्छ भने तर पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू र सबै तिनको नजिक उभिएर रुन लागेर डोरकस तिनीहरूसँग हुँदा तिनले बनाएको पोषक र अरू वस्त्रहरू देखाए भन्छ। हालेलुया। तिनी दान दिनुमा असल अनि हामी पढ्दै जाँदाखेरि उहाँले लुगा बनाउने काम अथवा लुगा बनाउने काम, सिलाउने काम, सहयोग गर्ने काम पनि यहाँनिर गर्छिन्। अनि जब उहाँ हुँदैखेरि नै उहाँले विभिन्न किसिमको लुगा बनाएको थियो, अनि त्यही लुगा हेरिरहेको छन् भन्ने भन्छ वचनले। अनि यहाँ 40 भन्छ तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे भन्छ। हालेलुया। तिनीहरू रुने, चिच्याउने है, यहाँनिर रुनेहरू एकदमै परमेश्वरले हामीलाई है रुको बिलाउन गर्नुभएको होइन है। कति कुरा हामीलाई परमेश्वरको प्रेम फिल गर्दाखेरि हामीलाई हाम्रो आँसु पनि झर्छ, हामी रुन्छौँ पनि। तर यहाँनिर चाहिँ यस्तो खालको विश्वास चाहिँ परमेश्वरले चाहिँ हृदय चाहिँ कालो भएको तर बाहिर चाहिँ रुको चाहिँ उहाँले मन पराउनुहुन्न। अनि यहाँनिर जस्तै यीशु ख्रीष्टले अघि मर्कुसको पुस्तकमा गर्नुभएको थियो त्यस्तै कार्य एक्ज्याक्टली यहाँनिर पत्रुसले पनि के गरे, त्यो सबै रुने कराउनेहरूलाई बाहिर निकालेर के गर्नुभयो, उहाँ चाहिँ घुँडा टेकी प्रार्थना गरे भन्छ। र त्यस लासतिर फर्केर भने ए तबिता उठ, अनि तिनी आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन् भन्छ। हालेलुया। आज यस्तै विश्वास चाहिँ तपाईँ र म यसुलाई खोजिरहनु भएछ। यस्तै विश्वास चाहिँ आज प्रत्येक मण्डलीमा, प्रत्येक व्यक्तिगतमा, प्रत्येक परिवारमा येशूले खोजिरहनु भएको छ। हालेलुया। अनि यहाँनिर उठेर बसिन् भन्छ। अनि 41 भन्छ तिनले तिनलाई आफ्नो हात समाती जुरुक्कै उठिन् अनि शान्तहरू र विधवाहरू तिनलाई बोलाए र तिनलाई जीवित प्रस्तुत गरे भन्छ। हालेलुया। पहिले पत्रुस आउँदाखेरि कस्तो थियो, मरेको, मृत्युमा परिसकेको स्त्री। अनि त्यो पत्रुसले के गर्नुभयो, त्यो सबै अविश्वास गर्नेहरूलाई साइड लगाउनु भयो। अनि के गर्नुभयो, आफू चाहिँ परमेश्वरलाई के गर्नुभयो, प्रार्थना गर्नुभयो, उहाँलाई पुकार्नु भयो, उहाँलाई अन्तर्वृत्ति गर्नुभयो। अनि त्यो स्त्री के भएको छ, जीवित भएको छ। हालेलुया। अनि यहाँनिर भन्छ 42 भन्छ तब यो कुरा सारा युपभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गर्यो भन्छ। हालेलुया। आज यस्तै विश्वास आज येशूले खोजिरहनु भएको छ तपाईँ र मेरो जीवनमा। यहाँनिर अनि हामी अन्तमा पनि आइपुग्यो। हामी रोमीको पुस्तक, प्रेरितको पुस्तकलाई हामी हेर्नेछौँ। प्रेरित 16को 24 लिएर हामी हेर्नेछौँ 28 यहाँनिर पनि प्रार्थनाकै उसमा छ। जब यहाँनिर भन्छ 16को 25 - 28 हामी हेर्नेछौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरू पनि सो सुनिरहेका थिए। तर एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्ले र तुरुन्तै जम्मै ढोकाहरू उघ्रे र सबैका बन्धनहरू खोले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले आफ्नो हत्या गर्न विचार गरे भन्छ। आफ्नो टरवाल ठुटेर के गरे, आफ्नो हत्या गर्न विचार गरे भन्छ। हेर्नुहोस् है त यहाँनिर
के गरे? जब पावल र सिलास झ्यालखानामा हुँदाखेरि उनीहरूले मध्यरातमा परमेश्वरको भजन गाउँदै प्रार्थना गरे। प्रार्थनाले के गर्दो रहेछ त हामी बुझ्न सक्छौँ यहाँबाट। प्रार्थनाले चाहिँ हरेक समस्याको बन्धनहरू खुल्दछ। यहाँनिर भन्दछ है, त्यो सबै उनीहरूको साङ्लाहरू चाहिँ आफै फुट्क्यो भन्छ है। त्यहाँको कैदीहरू त डरले है, उनले त डरले चाहिँ आफ्नो हत्या गर्न लाग्यो भन्छ। किनभने मैले उ गरेको उनीहरू सबै यहाँबाट भागे भन्ठानेर के भन्छ, उसले आफ्नो हत्या गर्न विचार गरे भन्छ। अनि यहाँनिर भन्छ, तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफैलाई केही नक्सानी नगर्नुहोस्, किनभने हामी सबैजना यहीँ छौँ भन्छ। हालेलुया। यहाँनिर किनभने तपाईँ आफ्नो हत्या नगर्नुहोस्, किनभने हामी सबै कोही पनि भागेको छैनौँ, सबैजना हामी यही छौँ, तपाईँले आफूलाई केही नक्सानी नगर्नुहोस् भन्छ। आज है प्रार्थनाले चाहिँ हाम्रो हरेक समस्याको बन्धनलाई हामीलाई तोड्ने कामहरू गर्छ। आमेन, हालेलुया। आज तपाईँ जो चाहिँ प्रार्थना तपाईँले निरन्तर गर्नुहुन्छ, प्रार्थनामा डरो हुन चाहनुहुन्छ भने तपाईँ जुनै परिस्थितिमा पनि आज प्रार्थना गर्न जरुरी छ। अनि तलतिर हामी पढ्दै गयौँ भने जब त्यो मान्छेले के भन्छ भन्दाखेरि प्रभुलाई यसो छुटकारा पाउनुको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरू पावल र सिलास भन्छ, प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभु येशूलाई विश्वास गर्नुपर्छ, अनि तपाईँ छुटकारा पाउनुहुन्छ भनेर यहाँनिर भन्छ। अनि त्यही समय नै त्यही घरि नै उसको फ्यामिली, उसको परिवार र ऊ प्रभुमा विश्वास गरेको हामी थाहा पाउँछौँ। हालेलुया। अनि तपाईँ र म चाहिँ आज प्रार्थना गर्न अति नै जरुरी छ। तपाईँ र म चाहिँ आज अन्य भाषामा प्रार्थना गर्न जरुरी छ, विश्वास साथ प्रार्थना गर्नुपर्ने छ आज। अनि वचन अनुसार प्रार्थना गर्नुपर्छ तपाईँ र म चाहिँ। आमेन। वचन अनुसार प्रार्थना गर्नुपर्छ, अन्य भाषामा प्रार्थना गर्नुपर्छ। अनि के पनि विश्वास गर्नुपर्छ भने हुन्छ भनेर विश्वास गर्नुपर्छ। जुन कुराको लागि तपाईँले प्रार्थना गर्नुपर्छ त्यो चाहिँ हुन्छ भनेर विश्वास गर्नुपर्छ। किनभने सुरुमै हुन्छ कि हुँदैन भनेर तपाईँ शङ्ख गर्नुभयो भने सुरुमै शङ्ख मिसाएर प्रार्थना गरे जस्तै हुन्छ। त्यही भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ है शङ्ख कतै पनि नगर्नुहोस्, किनभने शङ्ख गऱ्यो भने के भन्छ वचनले, उचाल्दै पछार्दै समुद्रको छालसम्म लान्छ भन्छ। त्यही भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ है निरन्तर प्रार्थनामा लागिरहनु अति नै आवश्यकता छ। यहाँनिर लुका 6:12 यहाँनिर येशूले है उहाँले आफू परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हो बाइबलले भन्छ। उहाँ वचनै, उहाँ परमेश्वर हामीले हेर्दाखेरि उहाँ वचनै हुनुहुन्थ्यो भने उहाँलाई प्रार्थना गर्ने के को आवश्यकता, किनभने उहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त। उहाँ परमेश्वर भएर त उहाँ यति धेरै प्रार्थना गर्नुहुन्थ्यो, डाँडाहरूमा सारा रात प्रार्थना गर्नुहुन्थ्यो भनेर यहाँनिर वचनले भन्छ। अनि त्यही भएकोले गर्दाखेरि हामी उहाँबाट सिक्नु पर्दछ। आमेन। हामी वचन अनुसार प्रार्थना गर्नुपर्छ, हामी आत्मामा प्रार्थना गर्नुपर्छ, हामी चाहिँ वचनको आधारमा प्रार्थना गर्नुपर्छ। आमेन। अनि यहाँनिर अन्तमा म एउटा वचन पढेर अन्त गर्न चाहन्छु। पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भन्छ। हालेलुया। निरन्तर कति प्राय है हामी पाउँदा मात्रै धन्यवाद दिन्छौँ, यीशुलाई पाउँदा मात्रै धन्यवाद दिन्छौँ, पाएन भने त हामी चुप लाएर बस्छौँ। नपाउँदा पनि हामी यीशुलाई कोही बेला के गर्नुपर्छ, धन्यवादी हुनुपर्छ। हालेलुया। कति कुरा हामी नपाउँदा पनि यीशु धन्यवाद तपाईँले गर्नुभएको लागि, तपाईँले मलाई दिइसक्नु भएको छ भनेर के गर्नु पर्यो, मुखले कन्फेस गर्नु पर्यो, घोषणा गर्नु पर्यो। हालेलुया। अनि आज तपाईँ र म चाहिँ आज तपाईँलाई मलाई चाहिँ आज परमेश्वरले नै आज यसरी सिकाउनु भएको छ, अनि उहाँको देखासिखी हामी गर्नुपर्छ। हालेलुया। हुन्छ, म परमेश्वरको वचनलाई म यतिमा राख्दछु। फेरि पनि सबैलाई जय मसीह।